दर्शकबिन नमस्कार शुभ बिहानी सबैलाई सबै सन्चै आरामै हुनुहुन्छ होला जस्तो लाग्छ देश विदेश जहाँ पनि हुनुहुन्छ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ सम्पूर्णमा आफ्नो स्वास्थ्यको ख्याल राख्न आग्रह गर्दछु दर्शकबिन आज म एउटा छोटो सानो विषय लिएर कुराकानी गर्न आइरहेकी छु यी कुराकानी गर्ने क्रममा गल्ती भयो भने क्षमा प्राप्ति छु तर पनि मनमा सन्तोष लागेन मनले एकदमै भित्रभित्र घुटन जस्तो भयो त्यही भएर आज हजुरहरूलाई मैले यही कुरा गर्न गइरहेकी छु सन्दर्भ भन्ने भने आफ्नै विषयमा जस्तो कि म पनि एउटा पत्रकार पत्रकारले आज यो कुरा किन गर्दैछ त भन्दाखेरि नेपालको पत्रकारिता आज कुन मोडतिर जाँदैछ कुन बाटोतिर जाँदैछ नेपालको पत्रकारिता यस्तै हो भने कति जेलसम्म टिक्ला र कति जहाँ टिक्ला पत्रकारितामा भन्ने एउटा गम्भीर विषयको बाटो छ पत्रकारिता गरेँ भन्दैमा म एउटा च्यानल चलाएँ भन्दैमा एउटा क्यामेरा बोकेँ भन्दैमा जे पाए त्यही गर्नु त पाइँदैन नि हो पत्रकारले एउटा लुकेर बसेको कुराहरूलाई बाहिर उत्थान गरिदिने हो उठाइदिने हो तर यो धेरै वाद विवादमा तानेर आज पत्रकारले नै पत्रकारको बेइज्जत गरिरहेको छ के यो सही हो पत्रकार आचार संहितामा रहेर कतिले पत्रकारिता गर्नुभएको छ यहाँनिर पत्रकारिताको नियम के हो आचार संहिता के हो पत्रकारिता गर्नलाई तपाईँहरूले पत्रकारिता पढ्नु भएको छ कि छैन यदि पढ्नु भएको छ कि छैन त्यो अलग कुरा हो तपाईँले नलेजसम्म बटुल्नु भएको छ कि छैन आज भिडियो खिच्ने एकअर्कालाई व्यङ्ग्य हान्ने डमिङ भोइस गरेर चाहिँ अर्काको भोइसलाई मिलाएर कुराकानी गर्ने जुन मैले अस्ति देखिरहेको थिएँ नरनाथ गौतमजीले ऋषि धमलासँग कुरा गरेको कतिले बुझ्नुभयो तर मलाई लाग्छ त्यो स्वर ऋषि धमलाको होइन त्यस्ता त्यस्ता छाडापनका कुराहरू गर्ने मैले नरनाथ दाईलाई मात्रै भनिनँ सबैले सबैलाई अहिले चाहिँ अत्याधिक मात्रामा जे गर्दा पनि हुन्छ जे भन्दा पनि हुन्छ भन्ने टाइपले चाहिँ पत्रकारिता गरिराख्नु भएको छ कति तपाईँहरूले गर्दा नेपालको सबै पत्रकारलाई पत्रकारितामा ठुलो असर पर्ने त होइन तपाईँहरूको पत्रकारिताले गर्दाखेरि कसैको ज्यान जाने त होइन यसमा पनि हामीले ध्यान पुऱ्याउनु पर्नेछ तपाईँ हामी सबैले पत्रकारिता गर्दै गर्दाखेरि एक अर्काको इज्जतमा दाग लाग्ने गरी हामीले पत्रकारिता गर्न हुँदैन र पत्रकारिता यस्तो कुरा हो जुन पत्रकारितामा जुन समाचारमा जुन सूचनामा एउटा समाचार बन्दैन त्यो समाचारै होइन जसको जुन समाचारमा एउटा सार्वजनिक महत्त्व हुँदैन त्यो समाचारै होइन आज समाज सामाजिक अभियन्ता पत्रकार बीच यति धेरै वाद विवाद आइरहेको छ यसले गर्दा हामीलाई काम गर्न निकै अप्ठ्यारो परिसकेको छ पत्रकारिता सही ढङ्गले गर्नुहोस् सही कुरालाई उत्थान गर्नुहोस् कसैको घरभित्रको कुराहरू नल्याउनुहोस् कसैका श्रीमान श्रीमतीका कुराहरू न्युजमा नल्याइदिनुहोस् सकेसम्म कसैका लेनदेनका कुराहरू पनि न्युजमा नल्याइदिनुहोस् किनभने एउटा सानो हाम्रो मिस्टेकले गर्दाखेरि भोलि उसको पछाडिको जिन्दगी सबै बिग्रिन सक्छ आज श्रीमान श्रीमतीका कुराकानी घरभित्रका कुराकानी हामीले बाहिर ल्याएर के पाउँछौँ भोलि फेरि तिनै श्रीमान श्रीमती मिलेर बस्नुपर्ने हुन्छ अथवा मिलेर बस्न सकेनन् उनीहरूको डिभोर्स भयो तर पनि त अर्को बिहे गर्ने ठट पर्छ केटाले त यस्तै होस् भनेर भन्ला केटीले त यस्तो होस् भनेर भन्ला भोलि उसको पछाडिको जिन्दगी एकदमै नाजुक अवस्थामा जान्छ कसैका श्रीमती हराउलान् कसैका श्रीमान हराउलान् त्यसमा हामीले फोटो राखेर एउटा खोजी कार्य गरेर चाहिँ उसलाई हामीले अगाडि ल्याइदिन सक्छौँ तर उनीहरूको घरभित्रको झगडा कति विदेशबाट पैसा पठाइदिएको थियो अहिले म एउटा कुरा पनि के भन्न चाहन्छु भने जब मिडियाले नि पहिला गएको श्रीमतीलाई हुन त म छोरी मान्छे भएर यो भन्न खोजेको होइन
पहिले अब श्रीमतीलाई खोजेर ल्याइदिन्छ एकदम राम्रो काम हो त्यो तर खोजेर आइसकेपछि श्रीमानले विदेशबाट के भन्छ मैले 25 लाख कमाएर पठाएको थिएँ 10 लाख रुपैयाँ कमाएर पठाएको थिएँ 50 लाख रुपैयाँ कमाएर पठाएँ पैसा खै त्यस्ता किसिमका उहरू उठ्छन् हो कतिले पैसा कुम्ल्याएर पनि हिँड्छन् होला तर 20 25 लाख रुपैयाँ 10 15 लाख रुपैयाँ कमाएर पठाउँदाखेरि त्यो श्रीमतीले घर कसरी ढानेको छ होला बालबच्चा कसरी पालेको छ होला बालबच्चालाई पढाउनु पर्यो होला बुवामा छन् भने बुवामालाई पाल्नु पर्यो होला घर खर्च त हुन्छ नि त्यो तपाईँले कमाएर पठाएको थपक्क ब्याङ्कमा राखेको त हुँदैन हो यस्ता कुरा फेरि श्रीमानहरूलाई अथवा श्रीमतीहरूलाई कतिपयका श्रीमानहरूले पनि त यहाँ अघि लिएर हिँडेको छ नि होइन श्रीमानहरूले श्रीमतीहरूले पनि त्यही भन्ने एउटा मौका पाउनुहुन्छ कि सत्यमा उसको धन बोकेर गएको छ भने त सही हो तर घर खर्च उसले कहाँबाट दियोस् आज कतिपय श्रीमतीहरू विदेश बसेर श्रीमानले पनि बालबच्चा पालेर बसेका छन् बालबच्चालाई पढाएको खर्च उसले कहाँबाट दियोस् कताबाट हिसाब निकालोस् कि पसलमा एक बोरा चामल किनेको उसले बिल बनाएर ल्याउने हो यसमा पनि धेरै कुराहरू अहिले धेरै आइरहेका छन् र म यहाँबाट विनम्र अनुरोध हजुरलाई के भन्छु भने पत्रकारिता सही ढङ्गले गर्नुहोस् पत्रकारको बेइज्जत नगर्नुहोस् पत्रकारिताको बेइज्जत नगर्नुहोस् पत्रकार एउटा राष्ट्रको चौथो अङ्ग हो यसलाई हामीले जुन सार्वजनिक महत्त्व हुन्छ ती विषयलाई हामीले अगाडि ल्याउँ जसको सार्वजनिक महत्त्वै हुँदैन घरायसी कुराहरूलाई पनि अगाडि नल्याउँ र जति पनि सामाजिक अभियन्तालाई अहिले आरोप लागिरहेको छ नाम लिइहालौँ थोरै अहिले शर्मिला वाइबाजी एउटा सामाजिक अभियन्ता हुन् विगतमा उहाँहरूको के भएको थियो कस्तो भएको थियो अब उहाँ कानुन प्रक्रिया लड्नुहुन्छ यद्यपि उहाँ र ऋषि धमलाको केही थियो भने पनि अदालत छ नि फैसला गर्ने उहाँले मुद्दा हाल्नुहुन्छ कानुन थिम जानुहुन्छ अदालत छ फैसला गर्ने अदालत हामी होइन हरेक उहाँले बोलेका कुराहरूको भिडियो बनाएर भित्र गएर तपाईँको मिटिङ बसेका कुराहरूको चाहिँ पहिला सहमति मिटिङ बस्ने त्यो एकअर्काको रिस हुन्छ त्यही अडियो रेकर्ड गर्ने अनि त्यो अडियो रेकर्ड ल्याएर बाहिर फ्यास गरिदिने यति दुःख गरेर कमाएको नाम ऋषि धमलाको अहिले नाम खोलामा बग्दैछ यति दुःख गरेर बनेकी एउटा सामाजिक अभियान त शर्मिला वाइबाको नाम खोलामा बगेर जाँदैछ यस्ता कुरालाई हामीले ध्यान पुऱ्याएर रिपोर्टिङ गरौँ रिपोर्टिङ गर्ने क्रममा चाहिँ हामीले यी कुरालाई ध्यान पुऱ्याउँ आफ्नो इज्जत सँगसँगै देशमा भएका चेलीबेटीहरूको इज्जत पनि बचाउने कोसिस गरौँ घरैसी कुराहरू नल्याउँ र सँगसँगै एक अर्कालाई हिलो छ्याप्ने काम नगरौँ यहाँनिर आज हिजो मात्रै रवि लामिछानेज्यूले पत्रकार ऋषि धमलाको नाम लिँदै गर्दाखेरि त्यस पछाडि फेरि सामाजिक अभियन्ता शर्मिला वाइवा निस्किनु भयो उहाँको विरोधी अहिले त्यस पछाडि फेरि अर्को निस्किन्छ कसको गर्दाखेरि यो क्रमशः निस्किँदै जाँदाखेरि हामीले के गर्छौँ त भने तपाईँ हामीमै हामीले हिलो छ्यापछ्याप गइरहेछौँ हिलो छ्यापछ्याप गइरहेछौँ हामी एक आपसमा दुश्मन हुँदैछौँ त्यसैले फेरि पनि म हात जोडेर विनम्र अनुरोध गर्छु सही ढङ्गले पत्रकारिता गरौँ एक आपसमा दुश्मनी नमरौँ मिलेर काम गरौँ नेपालको यत्तिकै त यो हालत यस्तो छ दिन प्रतिदिन मान्छेहरू मरिरहेका छन् अहिले महँगो ब्याज र लघु वित्तको ऋण सहकारी संस्थाका टचरले गर्दाखेरि ब्याङ्कका टचरले गर्दाखेरि मान्छे दिन प्रतिदिन मरिरहेका छन् भने अब फेरि हामीले चाहिने नचाहिने कुरा ल्याएर मान्छेलाई डिप्रेसनमा लाने काम चाहिँ पटक्कै बन्द गरौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद We'll be right back.